हेलो एभ्रियन, हजुरलाई स्वागत छ एसआर क्लासेस च्यानलमा। आज हामी फेरि डाइमेन्सन अफ फिजिकल क्वान्टिटिजको बारेमा डिस्कस गर्नेछौँ र डिस्कस गर्नुभन्दा अगाडि हजुरहरू सन्चै हुनु होला भन्ने आशा गर्दछु र पढाइ पनि राम्रै गइरह होला हैन। अब झन् बोर्ड इक्जाम आउँदैछ, एकदम फुल्ली प्रिपेयर हुनुपर्छ। एकदमै मचाइङ्गे होला अब बोर्ड इक्जाममा त। अब त्यसपछि चाहिँ अब पहिला त पढ्नु पऱ्यो, त्यसपछि मचाइङ्गे हो। पहिला चाहिँ पढौँ है। अब मैले एउटा सिरिज निकाल्दैछु डाइमेन्सनको, पुरा क्लियर कन्सेप्ट हुन्छ त्यसमा डाइमेन्सनको। डाइमेन्सन भन्ने च्याप्टरबाट चाहिँ खासै मार्क्स चाहिँ आउँदैन इक्जाममा, तर यो बुझ्नै एकदम जरुरी छ के। जस्तै हामीले अरू च्याप्टरमा पनि कुनै पनि डेराइभ क्वान्टिटीको डाइमेन्सन के हुन्छ, जस्तै अब हाम्रो पछाडि गयो भने फोर्सको डाइमेन्सन त यो इजी भइगयो। जस्तो उतातिर इलेक्ट्रोस्ट्याटिक्सतिर गयो भने हाम्रो इलेक्ट्रोस्ट्याटिक्स फोर्सको डाइमेन्सन के हुन्छ, अनि उतातिर हाम्रो उता काइनेमेटिक्समा हाम्रो डिफ्रेन्ट फर्मुलाहरूको डाइमेन्सन के हुन्छ, एक्सेलरेसनको डाइमेन्सन के हुन्छ, यो चाहिँ हामीले अब डाइमेन्सनको तरिकाबाट हामीले निकाल्नेछौँ। यो च्याप्टरबाट पढिसकेपछि हामीले क्लियर हुनेछ त्यो कन्सेप्ट, र अरू विभिन्न कन्सेप्टहरू पनि क्लियर हुनेछ। र हामीले चाहिँ अब यो सिरिजमा चाहिँ अब के पढ्नेछौँ भन्ने कुरा चाहिँ म डिस्कस गर्दैछु आज। डाइमेन्सन अफ फिजिकल क्वान्टिटिज यो टपिक भयो। यसमा चाहिँ डाइमेन्सन अफ फन्डामेन्टल क्वान्टिटिज भयो, अनि सप्लिमेन्ट्री क्वान्टिटिज भयो, अनि डाइमेन्सन अफ डेराइभ क्वान्टिटिज भयो। यो तीनवटा कुरा डाइमेन्सन अफ फिजिकल क्वान्टिटिज अन्तर्गत पऱ्यो भने अब सीमा चाहिँ के छ, टाइप्स अफ फिजिकल क्वान्टिटी अन द बेसिस अफ डाइमेन्सन। अनि डिफ्रेन्ट टाइप्सहरू छ अब फिजिकल क्वान्टिटिज अन द बेसिस अफ डाइमेन्सनमा। अनि पावर अफ 10, त्यो पावर अफ 10 भन्दा बित्तिकै डेकाडेकी हेक्टोसेन्टी किलोमिली, यो छ एउटा टेबल, त्यो पनि डिस्कस गर्नेछौँ। अनि प्रिन्सिपल अफ होमोजिनिटी एकदम इम्पोर्टेन्ट, प्रिन्सिपल अफ होमोजिनिटी अनि प्रिन्सिपल अफ कन्सिस्टेन्सी अफ युनिट्स। यो पहिलाको बुकमा चाहिँ इम्पोर्टेन्ट थियो, अहिले चाहिँ खासै यो रिभाइज भएपछि क्लास 11कोमा यो बुकमा चाहिँ भेट्टाएको छैन मैले, तर यो हजुरहरूले चाहिँ जान्नको लागि के सिम्पली म अहिले नै भनिदिइहालेँ। प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ भन्दाखेरि कुनै पनि इक्वेसनहरू डाइमेन्सनल्ली करेक्ट हुनुपर्छ, र यसले चाहिँ प्रिन्सिपल अफ कन्सिस्टेन्सी युनिटले चाहिँ युनिटहरू बराबर हुनुपर्छ भन्छ। अनि युजेस अफ डाइमेन्सनल एनालाइसिस, अब डाइमेन्सनल एनालाइसिसको युजेस के हो यो एकैछिनपछि हेरिहाल्नेछौँ हामीले। अनि चेकिङ करेक्टनेस अफ फर्मुला, जस्तै अब हाम्रो फर्मुला भन्दा बित्तिकै एस इक्वल युटी प्लस हाफ एटी स्क्वायर अनि भी इक्वल यु प्लस एटी, यिनीहरूको चाहिँ डाइमेन्सनल्ली करेक्ट छ कि छैन यो बारेमा चाहिँ हामीले हेर्छौँ। अब जस्तै कुनै पनि नयाँ इक्वेसन ल्यायो अथवा कुनै पनि फर्मुला ल्यायो भने सबभन्दा बेसिक भनेको चाहिँ डाइमेन्सनल्ली करेक्ट हुनुपर्छ। यदि डाइमेन्सनल्ली करेक्ट छैन भने अरू त त्यो चान्सै होइन क्या त्यो करेक्ट हुने त, त्यस्तो हो कि एकदम बेसिक। अनि कन्भर्जन अफ युनिट फ्रम वान टु अनदर सिस्टम, जस्तै जुललाई अर्जमा लग्ने अनि न्युटनको लागि डाइनमा लग्ने हो, यस्तोवाला चाहिँ कन्सेप्ट हामीले यसबाट डाइमेन्सनबाट पनि त्यो फाइन्ड आउट गर्न सक्छौँ। अनि क्यालकुलेटिङ डाइमेन्सन अफ कन्स्ट्यान्ट्सको डाइमेन्सन के हुन्छ त, जस्तै हाम्रो जी एफ इक्वल टु जी एम1 एम2 बाई आर स्क्वायर अथवा डी स्क्वायर, त्यो हाम्रो क्लास 10को जुन ग्राभिटेसनल फर्मुला छ त्यसको त्यहाँनिर जी भनेको के हो, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो, त्यसको डाइमेन्सन के हुन्छ त्यसको बारेमा डिस्कस गर्नेछौँ। अनि ड्राइभिङ द रिलेसन, डिफ्रेन्ट रिलेसनहरू ड्राइभ गर्नेछौँ। अनि लास्टमा चाहिँ हाम्रो डाइमेन्सनल एनालाइसिसको चाहिँ के लिमिटेसनहरू छ त, केमा चाहिँ यो सीमित छ के, यो चाहिँ सर्टेन सीमित छ कि, सबैलाई चाहिँ यो भ्यालिड छैन कि, सबैले समेट्न सक्दैन कि यसले चाहिँ थोरैलाई चाहिँ समेट्न नसक्यो भने धेरैलाई चाहिँ यसले समेट्छ। यो लिमिटेसन्स अफ डाइमेन्सनल एनालाइसिस यो बारेमा नै डिस्कस गर्नेछौँ। यो हाम्रो के पढ्नेछौँ भन्ने यो चाहिँ मैले ट्याक्क हजुरहरूलाई यो पढ्नेछौँ यो सिरिजमा भनेर बताइदिएँ। अब यही अनुसार हामी फलो गरेर हामीले चाहिँ अब अगाडि बढ्नेछौँ। ल अब ढिला नगरिकन फेरि आज अब थोरै हेरौँ। अब फर्स्ट अफ अल हामीले के बुझ्नु छ भन्दाखेरि सानो क्लासमै पढेको अब फिजिकल क्वान्टिटिज भनेको के हो त, म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि पहिला चाहिँ 10 क्लासको 9 क्लासको बुकहरू छ नि हो, त्यो चाहिँ फर्स्ट च्याप्टर मजाले पढिदिनुहोस् कि मेजरमेन्ट्स भन्ने। अनि त्यसबाट चाहिँ एकदम कन्सेप्ट क्लियर भएर आउनु भने यहाँ त केही टेन्सनै छैन, अरू त फेरि हामी डिस्कस गरिहाल्छ नबुझिया। अब सुरुमा चाहिँ मैले हजुरहरूलाई फन्डामेन्टल क्वान्टिटिज भनेको के हो त्यसको बारेमा भन्नुपर्छ। सानैदेखि पढिरहेको डेफिनेसन, द क्वान्टिटिज द्याट क्यान बी मेजर्ड डाइरेक्टली अर इन्डाइरेक्टली in terms of which the law of physics can be expressed are called physical quantities. Example, length and density. सक्यो त, सक्यो। अब यस्तै त भन्नु होइन, यो त हजुरहरूले नि जान्नु भएको थियो, मैले पढाएको के फाइदा त। म चाहिँ अब हल्का क्लियर कन्सेप्ट गरिदिन्छु कि यहाँनिर मैले हाइलाइट गरेको छु डाइरेक्टली र इन्डाइरेक्टली। डाइरेक्टली भन्दा बित्तिकै के सम्झिनु पऱ्यो, हामीले चाहिँ कुनै पनि अब्जेक्टको लेन्थ मेजर गर्नलाई भने कि त स्केलले गर्छौँ, ल यो 10 cmको रहेछ, यो 20 cmको रहेछ, स्केलले ट्याक्क मेजर गऱ्यौँ,
10 cm को स्केल छ भने ल मेरो पेन्सिल कतिको रहेछ भनेर हजुरले मेजर गर्नुभएको छ कि नै कहिलेकाहीँ ल यो 5 cm को रहेछ त्यो चाहिँ डिरेक्टली गर्नुभयो कि इन्स्ट्रुमेन्ट्सको युज गरेर डिरेक्टली गर्नुभयो नि त्यो मेजरमेन्ट हो त्यो चाहिँ डिरेक्टली भयो। अब इन्डिरेक्टली भन्दा बित्तिकै जस्तै यहाँदेखि सनसम्मको डिस्टेन्स यहाँ अर्थदेखि मुनसम्मको डिस्टेन्स यो नेपालको अर्थ त्यो नेपालको टोटल डिस्टेन्स कति छ इस्टदेखि वेस्टसम्म यो के मान्छेले फिता लगाएर नाप्यो होला त फिता लगाएर नाप्यो होला कसरी नाप्यो होला हो यसलाई चाहिँ इन्डिरेक्टली भन्छ डिफ्रेन्ट फर्मुलाहरू युज गरेर नाप्छ मान्छेले। जस्तै यहाँदेखि अब सनसम्मको डिस्टेन्स मुनसम्मको डिस्टेन्स डेरिभेसन गर्यो होला अनि डाइरेक्टली गर्ने बेला त हामीले लेन्थको युज गरेका थियौँ। अब जस्तै मिटर स्केलको यो चाहिँ इन्डिरेक्टली भनेको चाहिँ हामीले कुनै पनि फर्मुला अथवा अरू अन्य मेजरबाट के जस्तै हामीले अब फिता लगाएर त नाप्दैनौँ नि त हामीले नेपालको अब डिस्टेन्स नाप्न लाग्यो भने हो त्यो चाहिँ इन्डिरेक्टली भयो कि यसरी बुझ्नु है यो रटेर मात्रै के काम रटेर त केही कामै छैन यसरी बुझ्नुभयो भने आज यस्तो रहेछ डिरेक्टली र इन्डिरेक्टली 7 क्लासदेखि पढ्दै आइयो 7 क्लासदेखि पढ्दै आइयो डिरेक्टली र इन्डिरेक्टलीको मिनिङ थाहा छैन भने के फाइदा। अब अरू अरू अब अलिकति थप्न पर्छ यहाँनिर एन्ड इन टर्म्स अफ विच द ल अफ फिजिक्स क्यान बी एक्सप्रेस र ल अफ फिजिक्सलाई चाहिँ एक्सप्रेस गर्न सक्नु पऱ्यो कि त्यो क्वान्टिटिजले त्यसलाई मात्रै फिजिकल क्वान्टिटिज भनिन्छ। जस्तै एफ इक्वल टु एमए छ एफ इक्वल टु एमएमा यहाँ युनिटलेसवाला क्वान्टिटी कुनै छ र छैन नि मासको केजी छ एफ इक्वल टु एमएमा एसेलेरेसन छ मिटर पर सेकेन्ड स्क्वायर फोर्सको न्युटन छ यिनीहरूको युनिट त छ नि हो त्यस्तो युनिट हुनु पऱ्यो कि अब युनिट नै नभएको क्वान्टिटिजको हामीले त्यसलाई फिजिकल क्वान्टिटिज भन्न मिल्दैन। अब लेन्थको युनिट के हो मिटर डेन्सिटीको के हो डेन्सिटी भनेको के हो मास बाई भोल्युम मास भनेको के हो केजी पर मिटर क्युब भयो डेन्सिटीको हो यस्तोहरू चाहिँ हाम्रो युनिट हुन पऱ्यो कि। अब यसरी फिजिकल क्वान्टिटी चाहिँ हामीले डिफाइन गर्यो। अब जस्तै अब यो बुझ्नुभयो भने अरू ड्राइभ युनिट ड्राइभ क्वान्टिटी अनि फन्डामेन्टल युनिट अनि एसआई युनिट अनि युनिट भनेको के हो यसको बारेमा क्लास 10 को बुक मजाले पढ्ने त्यहाँबाट कन्सेप्टहरू क्लियर पारेर अगाडि बढ्ने। मैले हेर्ने भने स्टप गर्ने भिडियो क्लास 10 को बुक खोल्ने क्लास 10 को बुक छैन भने इन्टरनेटमा सर्च गर्ने पढ्ने बुझ्ने अनि बल्ल डाइमेन्सनतिर जाने है अनि बल्ल फाइदा हुन्छ। हाइरार्की मेन्टेन गरेर पढ्ने के जस्तो अब बिचमा गइयो डाइमेन्सन पढ्ने बेला ल डेराइभ युनिट भने थाहा छैन अब के हो डेराइभ युनिट भने त्यस्तो त मजा आउँदैन नि त ट्याक्क यो भने यो भने यसरी हो भनेर बुझ्दै गइयो भने एकदम रमाइलो लाग्छ क्या पढ्न पनि। यसरी पढ्यो भने चाहिँ पढाइमा इन्ट्रेस्ट लाग्छ रट्ने तरिकाले पढ्यो यस्तो हुने रहेछ ल इक्जाममा लेखेर आयो अब बिर्सिने अब त्यस्तो गरेर त कामै छैन नि। अब डाइमेन्सन अब डाइमेन्सन भनेको के हो त डाइमेन्सन फेरि त्यो डाइमेन्सन भन्दा बित्तिकै 2D 3D त्योवाला डाइमेन्सन होइन है त्यो छुट्टैवाला त्यो भेक्टरवाला के छ यो डाइमेन्सन भन्दा बित्तिकै अब यहाँ डिफाइन गर्छौँ। डाइमेन्सन क्यान बी डिफाइन एज द पावर और इन्डेक्स टु विच द फन्डामेन्टल क्वान्टिटिज आर रेज टु एक्सप्रेस अ फिजिकल क्वान्टिटी पोइन्ट टु बी नोटेड। पावर र इन्डेक्स भने मैले इन्डेक्स भन्दा बित्तिकै के भन्नु पऱ्यो पावर नै हो यो भने इन्डिसेस भन्ने पढ्नुभयो नि हजुरले क्लास 10 मा इन्डिसेस भन्दा बित्तिकै प्लुरल फर्म हो कि इन्डेक्सको हो इन्डेक्स भन्दा बित्तिकै के हो अरे पावर हो के को पावर त फन्डामेन्टल क्वान्टिटिजको पावर हो जसबाट हामीले फिजिकल क्वान्टिटिजलाई एक्सप्रेस गरेका हुन्छौँ। यसको चाहिँ रियल फिलिङ चाहिँ अब हामीले हिसाब गरेपछि ल कसरी हुने रहेछ भन्ने कुरा थाहा पाउँछौँ। यहाँनिर के बुझ्नु भन्दाखेरि फन्डामेन्टल क्वान्टिटीले हामीले फन्डामेन्टल क्वान्टिटीको पावरको रूपमा हामीले कुनै पनि फिजिकल क्वान्टिटिजलाई के गर्छौँ रेज गर्छौँ एक्सप्रेस गर्छौँ त्यसलाई डिफाइन गर्छौँ भने त्यो के हो डाइमेन्सन हो। डाइमेन्सन क्यान बी डिफाइन एज द पावर और इन्डेक्स टु विच द फन्डामेन्टल क्वान्टिटिज आर रेज टु एक्सप्रेस अ फिजिकल क्वान्टिटी। यो यसको चट्टा डिफिनेसन भयो बुझ्नुभयो नि यो भनेको के हो पावर और इन्डेक्स फन्डामेन्टल क्वान्टिटिज रेज हुन्छ फिजिकल क्वान्टिटिजलाई एक्सप्रेस गर्नको लागि यो बुझ्नुभयो। अब केही रुल्सहरू छ ओन्ली फन्डामेन्टल क्वान्टिटिज सुल बी इन्क्लुडेड व्हाइल राइटिङ डाइमेन्सन। फन्डामेन्टल क्वान्टिटिज कतिवटा छ 7वटा छ हो त्यो 7वटा फन्डामेन्टल क्वान्टिटिजमा रहेर हामीले बााउन्ड्रीभित्र रहेर हामीले सबै डेराइभ क्वान्टिटीहरूको हामीले डाइमेन्सन डेराइभ गर्छौँ। जस्तै डाइमेन्सन डेराइभ गर्ने बेला फिजिकल अनि डेराइभ क्वान्टिटीहरूको युज गर्दैनौँ हामीले ओन्ली 7वटा फिजिकल क्वान्टिटिजहरूको चाहिँ फन्डामेन्टल फिजिकल भन्दा फन्डामेन्टल क्वान्टिटिजहरूको युज गर्छौँ। अब डाइमेन्सन लेख्ने बेला बिग ब्राकेट्स र इनिसियल लेटर चाहिँ क्यापिटल हुनु पर्यो। जस्तै मैले अहिले भनिदिइहालेँ मासको डाइमेन्सन हुन्छ एम लेन्थको हुन्छ एल त्यो चाहिँ के हुनु पऱ्यो क्यापिटलमा हुनु पऱ्यो र बिग ब्राकेटले हुनु पऱ्यो कुनै स्मल ब्राकेट पनि हुनु भएन ब्राकेट नभएर त झन् कुरै छैन। अनि त्यो
कर्ली ब्राकेट पनि हुनु भएन, बिग ब्राकेट हुनु पर्यो। न्युमेरिकल कन्स्ट्यान्ट्स लाइक 1 2 3 ऱ्यासनल नम्बर भयो, पाई भनेको इरेसनल नम्बर भयो, अनि इलवर्स नम्बर ई भनेको इलवर्स नम्बर, अनि एसेट्रा। यिनीहरू चाहिँ के हुन्न, डाइमेन्सन हुन्न, यिनीहरू डाइमेन्सन लेस हुन्। अनि एङ्गल्स लाइक डिग्री, पाई, रेडियन, 180 डिग्री सरी, यो चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको पनि डाइमेन्सन हुँदैन। बुझ्नुभयो? यहाँसम्म केही कन्फ्युजन छ तुरुन्तै कमेन्ट गरिहाल्ने, केही डाउट्सहरू छ भने त्यो पनि कमेन्ट गरिहाल्ने। हरेक कुरा केही बुझिँदैन कमेन्ट गरिहाल्ने, म हजुरहरूको रिप्लाई दिँदैछु। डाइमेन्सन अफ फन्डामेन्टल क्वान्टिटिज। अब मैले भनेको थिएँ नि 7वटा क्वान्टिटिजको मात्रै डाइमेन्सन हुन्छ। अब जस्तै कुनै पनि डेराइभ क्वान्टिटीको डाइमेन्सनमा एक्सप्रेस गर्न पर्ने डाइमेन्सनल फर्मुला लेख्नु पऱ्यो भने यो 7वटा फर्मुलाभन्दा अरू बाहिर त कहीँ पनि जान्दैन क्या। यो 7वटा फर्मुलाबाट सब फिजिकल क्वान्टिटिजहरू केमा हुन्छन्, एक्सप्रेसमा हुन्छन् डाइमेन्सनल फर्मुलामा। जस्तै मासको केजी हुन्छ एसआई युनिट, लेन्थको मिटर हुन्छ। यो त 7 क्लासदेखि पढ्दै आयो 10 क्लाससम्म, तर डाइमेन्सन भनेको 10 क्लाससम्म छैन। अब हाम्रो डाइमेन्सन भनेको 11 क्लासको फिजिक्समा छ, सुरु च्याप्टरमा छ। मास भनेको एम भयो, मासको के हुन्छ बिग ब्राकेटभित्र क्यापिटल एम, क्यापिटल एम भनेको थिएँ नि मैले इनिसियल। यहाँ हेर्नुहोस्, यहाँ सेकेन्डमा बिग ब्राकेट्स अनि क्यापिटल इनिसियल लेटर्स सुड बी युज्ड। यस्तै क्यापिटल इनिसियल लेटर पनि क्यापिटल हुनु पर्यो, ब्राकेटमा पनि हुनु पर्यो, बिग ब्राकेट फेरि अरू भएर होइन। लेन्थको मिटर हुन्छ एसआई युनिट, एम हुन्छ सिम्बल, अनि डाइमेन्सन किन भयो क्यापिटल एल। मासको अगाडि एम आयो एम भयो, लेन्थको एल आयो एल भयो, टाइमको के हुन्छ होला अब टी हुन्छ, टाइमको क्यापिटल टी अनि ब्राकेटभित्र टी क्यापिटल टी लेख्ने। ल्युमिनेस इन्टेन्सिटीको के हुन्छ क्यान्डेला हुन्छ एसआई युनिट, त्यही भएर उतातिर के भयो सिडी भयो। अनि फेरि त्यहाँ डी त फेरि स्मल लेटरमा छ। हजुरले त अघि न फेरि क्यापिटल लेटर भन्ने त्यो के हो सर यो, होइन अचम्म लाग्यो नि। तर क्यापिटल लेटर त त्यहाँ इनिसियल लेटर त क्यापिटल नै छ, हेर्नु सी त क्यापिटल नै हो, डी बो हो क्या, मैले अरू त भनेको थिइनँ नि इनिसियल। अनि एमाउन्ट अफ सब्सटान्सको एसआई युनिट के हुन्छ मोल हुन्छ, एमओएल मोल। अनि यसको डाइमेन्सन के हुनुभयो एमओएल मोल नै हुनुभयो। क्यापिटल ब्राकेट्स बिग कस्तो झुक्किएमा भने बिग ब्राकेट्सभित्र एमओएल मोल लेख्ने। एमाउन्ट अफ सब्सटान्सको डाइमेन्सन, टेम्परेचरको केल्भिनको बिग ब्राकेटभित्र के, इलेक्ट्रिक करेन्टको एम्पियरको एएमपी भनेको सिम्बल एसआई युनिट, अनि यसको डाइमेन्सन के हुन्छ ए हुन्छ। एउटा ट्रिक भन्छु म, मास लेन्थ टाइमको एमएलटी एमएलटी भनेको के हो अरे मालती। ल मालती यसरी सम्झिनु पर्यो, मालतीबाटै सब सकिन्छ। डाइमेन्सन त इजी छ, हेर्नुहोस् इजी छ तर बुझ्नु पऱ्यो है। ल अब यो बुझ्नुभयो, यो त याद गर्नलाई मासको एम हुन्छ, लेन्थको एल हुन्छ, टाइमको टी हुन्छ, ल्युमिनेस इन्टेन्सिटीको सिडी हुन्छ, एमाउन्ट अफ सब्सटान्सको मोल हुन्छ, अनि टेम्परेचरको के हुन्छ, एम्पियरको ए हुन्छ, इलेक्ट्रिक करेन्टको। यो चाहिँ सर याद गर्नुलाई यो कुनै केही खासै गाह्रो कुरा पनि छैन। अब नेक्स्ट स्लाइडतिर जाउँ। अब नेक्स्ट स्लाइडमा मैले के भनेको थिएँ, अगाडि पढ्दाखेरि हामीले डाइमेन्सन पढिसकेपछि अब सप्लिमेन्ट्री क्वान्टिटिजको पढ्छौँ। सप्लिमेन्ट्री क्वान्टिटिज भनेको चाहिँ नाइदर फन्डामेन्टल क्वान्टिटिज नाइदर डेराइभ क्वान्टिटिज। के हो त आखिर यो सप्लिमेन्ट्री क्वान्टिटिज? ल हेरौँ है। अब 2 क्वान्टिटिज ह्याभ बिन डिफाइन्ड एज सप्लिमेन्ट्री क्वान्टिटिज। अब के हो त 2 क्वान्टिटिज? यो त केही डेफिनेसन नै भएन भन्नुभयो होला। 2 क्वान्टिटिज भन्दा बित्तिकै प्लेन एङ्गल र सोलिड एङ्गल, दिज आर नाइदर फन्डामेन्टल नर डेराइभ्ड, दिज आर डिफाइन्ड जोमेट्रिकल्ली। अब हजुरहरूले क्लास 10 को अप्सनल म्याथ बुक हेर्नुभयो भने त्यहाँ हामीले पढाएको थियौँ प्लेन एङ्गलको बारेमा, अनि सोलिड एङ्गलको बारेमा त पढेको छैनौँ, प्लेन एङ्गलको बारेमा चाहिँ पढेको थियौँ। त्यहाँ कसरी हामीले त्यो सर्कलबाट डिग्रीहरू डिफाइन गरेको थियौँ, त्यो क्लास 10 को अप्सनल बुकमा छ। जस्तै हामीले सर्कलको चाहिँ 360 टोटल एङ्गल हुन्छ, 360 वटा पार्ट्समा बाँड्यो भने त्यो 1 डिग्री बराबर आउँछ नि, हो त्यो चाहिँ हामीले प्लेन एङ्गल भयो। सोलिड एङ्गल भनेको ट्याक्कै त्यसको 3D मा हुन्छ, 3D मा हुँदा बित्तिकै त्यहाँ कोन फर्म हुन्छ, अनि त्यो चाहिँ एरिया र स्क्वायर अफ रेडियसले कति त्यहाँ बनायो त त्यो नै के हो एङ्गल बनायो त त्यो सोलिड एङ्गल हो। यो चाहिँ 3D को हो भने प्लेन एङ्गल भन्दाको त्यो 2D हो। हजुरले यसको चाहिँ गुगलमा सर्च हानेर फोटो हेर्नुभयो भने क्लियर भइहाल्नुहुन्छ। अनि सप्लिमेन्ट्री क्वान्टिटिजको युनिट चाहिँ के हुन्छ रेडियन हुन्छ, त्यसलाई आरएडी ऱ्याड पनि भनिन्छ। अनि सोलिड एङ्गल भनेको ओमेगा, यो ओमेगा भन्ने हामीले रेसिस्टेन्समा देखेकै होला। ओमेगा भनेको चाहिँ एक्स्ट्रा नलेजको लागि हजुरले के भन्दै भन्दाखेरि ग्रिक लेटरको चाहिँ लास्ट लेटर हो यो। जस्तै हाम्रो एबिसिडी को जेड हुन्छ, क ख ग घ को गे हुन्छ, यो ग्रिकको चाहिँ के हो अरे लास्ट हो। अनि
यसलाई चाहिँ स्टेरोइड पनि भन्छ, एसटीआर पनि भन्छ। यो चाहिँ हजुरहरूको इच्छा जे पनि भयो। यो कहीँ स्टेरोइड लेखेको हुन्छ भने कहीँ एसटीआर मात्रै लेखेको हुन्छ। अनि एउटा सप्लिमेन्ट्री क्वान्टिटिज भनेको डाइमेन्सनलेस क्वान्टिटिज हो। अनि एउटा क्वेसन पनि पास्टमा आएको छ, जस्तै युनिट भएको तर डाइमेन्सन नभएको क्वान्टिटिज चाहिँ के पोसिबल छ त भनेर क्वेसन छ। त्यो चाहिँ सप्लिमेन्ट्री क्वान्टिटिज हो। हामीले यो भर्खर पढिहाल्यौँ। अब यसमा कुनै कन्फ्युजनहरू छ भने कमेन्ट गर्नु होला अवश्य पनि, म रिप्लाई दिनेछु। ल आजलाई यति नै गरौँ, भिडियो लामो भएछ, 15 मिनटको भिडियो भइहालेछ। ल आजलाई यति गरौँ, मजाले पढौ। ल इग्नोर द रेस्ट, डु योर बेस्ट। ल अब पढौँ है, अब फेरि पढिहाल्ने है। अब मैले आज यो भने ट्याक्क रिभाइज गर्ने। अब फिजिक्सहरूको अरू हिसाबहरू न्युमेरिकल गर्ने, कुनै कन्फ्युजन छ मेसेज गरिहाल्ने, केही छैन त्यसमा। चिन्ता गरौ, चिन्तन गरौ, चिन्ता नगरौ भन्छ नि नेपाली एउटा। ल आजलाई एन्ड गरौ। ल धेरै गफ नहान, हजुरहरू पढ्नुहोस्। ल थ्याङ्क यू। ल सब्सक्राइब पनि गरौ है हजुरहरूले, सब्सक्राइब गरौ, सपोर्ट गरौ। ल हजुरले जति सपोर्ट गर्नुहुन्छ म त्यति सपोर्ट गर्छु। ल आजलाई यति नै गरौँ। ल बाई बाई, बाई बाई गाइजहरू। ल नेक्स्ट सिरिज आउँदैछ। ल बाई बाई।